हजुर भनिन्छ इतिहास जित्नेहरूको हो तर म भन्छु जित्नेहरूले लेखेको गलत इतिहास हामी मेट्नु छ फेर्नु छ र भन्नु छ लर्ड बुतो वाज नट बोर्ड इन इन्डिया लर्ड बुटो वाज नट बोर्ड इन श्रीलङ्का लर्ड बुद् वाज नट बोर्ड इन थाइल्यान्ड हि वाज बोर्न इन माई नेपाल हजुर सबैभन्दा पहिला त आम सो ह्याप्पी स्पेसली वेन यु टक अबाउट हेरिटेज भन्ने बित्तिकै हामी देशका त्यस्ता विभिन्न पक्षहरूलाई अगाडि बढाउँछौँ जसले हाम्रो देशको पहिचान बढाएको हुन्छ र हामीले कहिले पनि बिर्सिनुहुन्न हामी यहाँ बस्दा लाग्छ हामी हाम्रो भूगोल यही मात्रै हो जस्तो पनि लाग्न सक्छ तर थिङ इज हामी संसारमा हाम्रो पहिचान खोज्दैछौँ संसारमा हामी आफ्नो कल्चर खोज्दैछौँ अब हामी ठुलो माछा मार्ने ठुलो बजार जाने ठुलो देश जाने ठुलो ठाउँमा गएर भन्ने मेरो देश नेपाल हो र मेरो देश इज नम्बर वान इन द वर्ल्ड हजुर वेल धेरैले भन्ने गर्छन् बुद्ध वाज बुद्धवज इन नेपाल किन भन्नु पर्यो सबैलाई थाहा छ तर वास्तविकता त्यो होइन हामीलाई थाहा छैन भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने कुराको दुईवटा तस्विर छ एउटा नेपाल र नेपालीले बुझ्ने र अर्को विश्वले बुझ्ने र आज म यो विषयमा थोरै हजुरलाई जानकारी दिन गइरहेको छु र यसको लागि हाम्रा नवीन खड्का भाइलाई म यसो स्टेजमा बोलाएर मलाई अलिकति हेल्प गरिदिनुको लागि हार्दिक गर्दछु नवीन भाइ प्लिज कमन द स्टेज धन्यवाद नवीन भाइको लागि एउटा जोडाताले नवीन भाइ थ्याङ्क यू सो मच ओके अब हजुर अलिकति क्लियर गरिदिन्छु धेरैले भने गर्छन् किन भन्नुपर्ने बुद्ध नेपालमा जनेक भनेर आजभन्दा बाह्र वर्ष अगाडि म मास्टर्स पढ्दै थिएँ एमए सेकेन्ड इयर र मेरो हातमा छ एउटा पुस्तक हिस्ट्री अफ नलेज जसमा भगवान् बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको थियो आजभन्दा बाह्र वर्ष अगाडि म मास्टर्स डिग्री सेकेन्ड इयर पढ्दै थिएँ बाह्र वर्ष अगाडि र मेरो मेजर इङ्ग्लिस थियो इङ्ग्लिस लिटरेचरमा आजभन्दा बाह्र वर्ष अगाडि म मा मास्टर्स पढ्दै थिएँ र यो किताबमा भगवान् बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको छ जुन हाम्रो एक सय पूर्णाङ्कको थियो त्यसले मेरो चित्त दुखायो त्यतिखेरसम्मको मेरो सबै सपनाहरू चकनाचुर भयो भुइँबाट जमिन खसेर तल गयो जसँग भए नेपालमा यस्तो गलत पुस्तक भगवान बुद्धको जन्म भारतमा भएको भन्ने त नेपालमै पढाइ भइरहेको छ त्यो पनि मास्टर्स डिग्री लेभलमा त्यसको विरुद्ध मैले आवाज उठाएँ र हाम्रो सरलाई भने सर यो किताबले हाम्रो देशको बदनाम गरेको छ हाम्रो इतिहासलाई लुकाएको छ <laughs> यो किताब हटाउनु पर्छ सरले मुस्कुराउँदै भन्नुभयो सर भन त्यो त मैले बुझिनँ तर भोलिपल्ट रिजल्ट आयो यो किताब होइन सरले मलाई चाहिँ कलेजबाट हटाइदिनु भयो तर यो पुस्तक हटाउन चाहनु भएन किन होला आइरोन्ड मलाई थाहा छैन पछि मैले थाहा पाएँ धिरज राईले पढ्ने भन्दा पनि पोलिटिकल बढी गर्न पोलिटिक्स बढी गर्न आएको रहेछ र दुई चारजना हट्टाकट्टा लिएर आएर रा, मलाई हातपात गऱ्यो भन्ने गलत आरोप लगाएर यो किताब हटाउनुभन्दा मलाई नै हटाउनु उपयुक्त ठान्नु भयो तर म पनि चुप्लाएर बसिनँ भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने पुस्तकलाई मैले आन्दोलन गरेँ नेपालभरिको साथीहरूले हामीले एउटा जोरदारका साथ नेपालीहरूलाई भन्यौँ र भगवान् बुद्धले भन्नुभएको छ थ्री थिङ्स क्यान नट बी हिडन फर अङ टाइम द सन द मुन एन्ड द ट्रुथ सत्य त्यही भयो आखिरमा कलेजले यो पुस्तकलाई पाठ्यक्रमबाट हटाउनै पऱ्यो हजुर अब धन्यवाद भाइ दुईवटा इमेज छ भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने एउटा पुस्तकको मैले हजुरहरूलाई कपुर पेज देखाएँ जुन सत्य पनि हो र सही पनि हो तर तपाईँ हामीलाई थाहा छैन भगवान् बुद्धको विषयमा संसारले बुझ्ने तस्विर अर्कै छ हेर्नुहोस् त मेरो हातमा छ बुद्ध वाज इन्डियन नट नेपाली यो पुस्तक मैले कतै फेसबुकबाट अथवा कुनै कलेजबाट विश्वका कलेजहरूबाट निकालेको जस हुँ जसमा लेखेको छ बुद्ध वाज इन्डियन नट नेपाली र अर्को पनि मेरो पुस्तक हातमा छ बुद्ध वाज बोर्न इन श्रीलङ्का अर्थात् भगवान् बुद्धको जन्म श्रीलङ्कामा भएको हो र त्यो मात्र होइन अर्को पनि छ मसँग मेरो हातमा किताब छ बुद्ध वाज बोर्न इन थाइल्यान्ड यसरी तिनवटा पुस्तकहरू गलत पुस्तकहरू मेरो हातमा छ तर हजुरहरू सरप्राइज हुन सक्नुहुन्छ भाइ देखाइदिनुहोस् यो पाँचवटा पुस्तकहरू जसमा भगवान् बुद्धको जन्म भारतमा भएको श्रीलङ्कामा भएको र थाइल्यान्डमा भएको भनेको छ र अहिले रेसियोमा हेर्ने भने एक पुस्तक एक पुस्तकराबर यस्ता पाँच सय पुस्तकहरू गलत लेखिएका छन् संसारमा तपाईँ हामीलाई अत्तोपत्तो छैन र राज्यले पनि हामीलाई यस्तो गलत छ है भन्ने कुरा अहिलेसम्म आभास हुन दिएको छैन र म यस्तो भ्रम भएको पुस्तकहरू हटाउने यस्ता भ्रम भएका चिजहरू संसारबाट हटाउने र सत्य तथ्य भन्ने बुद्ध वाज नट बोर्न इन इन्डिया हि वाज बोर्न इन नेपाल हजुर र आज विशेष गरी हाम्रो सन्तोषजी जसलाई म वान म्यान आर्मी पनि भन्न चाहन्छु उहाँको जोस उहाँको आँखामा त्यो आगो मनको त्यो एउटा धोको यस्तो छ कि मलाई लाग्छ हुल ठुलो होइन कुनै पनि हुल ठुलो होइन क्राउड पनि ठुलो होइन विचार ठुलो हो र विचार यही हो बुद्ध वाज बोर्न इन नेपाल र आज यो कार्यक्रमबाट हामीले इन्टरटेन मात्र लिने छैनौँ हामी बाचा गर्नेछौँ संसारका त्यस्ता फिफ्टी पर्सेन्ट पुस्तकहरूमा भगवान् बुद्धको बारेमा लेखिएको भ्रम आज मसँगै हामी सबैले मेटाउनेछौँ अबको दस वर्षमा सय वर्षमा लेखेका त्यस्ता गलत पुस्तकहरूलाई हामीले धुजा धुजा पार्नेछौँ आगोमा नष्ट गर्नेछौँ र संसारभरिबाट हटाउनेछौँ बुद्धवज पढे नेपाल साथ दिनुहोस् मलाई यसको लागि र आजको यस कार्यक्रमको लागि धेरै धेरै धन्यवाद हजुरहरूको लागि यो विशेष गरी यो कार्यक्रम आयोजना गर्ने संस्था र सम्पूर्ण क्रिया मेमजलाई मेरो आफ्ना यहाँ कुराहरू भन्ने मौका पाएँ र हजुरलाई म के भन्न चाहन्छु भने जाँदा जाँदै यदि भगवान् बुद्धको बारेमा भ्रम अहिले हामीले हटाएनौँ भने के हुन्छ सानो उदाहरण लुकी लुकी आँखा तिमी नजिदो त्यसरी यो मेरो गीत हो हजुरलाई थाहा छ मलाई थाहा छ सबैलाई थाहा छ सबैले सब ताली पनि बजाइसक्नु भएको छ तर दुःखको कुरो यो गीतको कानुनी अधिकार मसँग छैन मेरो गीत भनेर म आफै लड्दैछु अहिले समस्या त्यही हुन्छ र म यो गीत मेरो हो भनेर अहिले लडिरहेको छु एउटा चोर म्युजिक कम्पनीसँग त्यस्ता म्युजिकका गलत दलालहरूसँग म लडिरहेको छु भोलि हुनसक्छ यदि भगवान् बुद्धको भ्रम हामीले चिरेन भने भगवान् बुद्धको मास्टर कपी कुनै अरू देशसँग हुनेछ तपाईँ हामीसँग त्यसको फोटोकपी हुनेछ त्यसैले गर्दा आज हामीले यो आवाज जोरदारका साथ उठाउनु जरुरी छ इन्टरटेन्मेन्ट आफ्नो ठाउँमा छ तर वेन वेन, वेन इट कम्स टु सिरियस म्याटर विुड बी सिरियस र बुझ्नुहोस् भगवान् बुद्ध भनेको धर्म मात्र होइन भगवान् बुद्ध भनेको नेपालको पहिचान हो जब नेपालबाट तपाईँ उडेर फ्याक्ट कुनै बेस जानुहुन्छ त्यतिखेर तपाईँलाई फिल हुन्छ तिमी कुन देशबाट आएको त्यतिखेर तपाईँले भन्नुहुनेछ म भगवान् बुद्ध जन्मेको देशबाट आएको गोर्खाली देशमा आएको र माउन्ट एभरेस्टको देशबाट आएको तर यदि भोलि हाम्रो हातबाट भगवान् बुद्धको पहिचान हट्यो भने हामी नेपाली हुनुको गर्वमा धेरै ठुलो धक्का लाग्नेछ त्यो भएकोले म हजुरलाई यति मात्रै भन्न गइरहेको छु एकदमै यो विषयलाई एकदम सिरियसली उठाउँ हरेक ठाउँ ठाउँबाट उठाउँ किनकि यो पहिचान जानु भनेको हाम्रो देशको पनि पहिचान जानु हो आउनुहोस् एकै स्वरले सबैजनाले यो गीत गाउँ आफ्नो माटोलाई एकछिन सम्झ्यौँ जहाँ भए पनि फर्केर आउनु त पर्छ आफ्नो माटोमै त्यो भएकोले माटोलाई हामीले कहिले पनि गद्दार नगरौँ यो माटोको लागि लड्यौँ र याद गर्नुहोस् हामी वर्दी नलाएका आर्मी पनि हौँ र पुलिस पनि हौँ आफ्नो ठाउँबाट आफ्नो कुरा उठाउँ एउटा गीत बुद्ध बुद्धवज बोर्ड इन नेपाल ट्र्याक बजाइदिनु होला र धेरै धेरै धन्यवाद भाइ तपाईँको लागि एउटा जोरदार तालिका साथ उहाँलाई विदा गरौँ आउनुहोस् एकछिन देशलाई सम्झेर यो गीत गाउँ र आशा छ यो गीत हामीले घाँटीबाट होइन मनबाट गाउनेछु बुद्धवज बोर्ड इन नेपाल ट्र्याक प्लिज थ्याङ्क यू हजुर बुद्ध बोर्न इन नेपाल ट्र्याक फेला पऱ्यो ओके एकचोटि हेर्नुहोस् त तपाईँहरूको शरीरमा काँडा उम्रेको छ कि छैन छ कि छैन काँडा उम्रेको छैन भने तपाईँ नेपाली होइन आफ्नो मनदेखि भन्नुहोस् थ्याङ्क यू सो मच नमस्ते गुड नाइट